नमस्कार। यति बेला पुनर्निर्मित बस्तीहरूमा पुग्ने हो भने भूकम्पीय दृष्टिले सुरक्षित मात्र होइन, हेर्दा आकर्षक र सुन्दर घरहरू देख्न सक्छौँ। त्यो सँगै नयाँ घरहरूमा भूकम्पीय सुरक्षाका मापदण्डहरू पूर्ण पालना गरिएको पनि देख्न सकिन्छ, जुन सुरक्षित नेपाल निर्माणको महत्त्वपूर्ण जग हो। यता प्रबलीकरण गरिएका घरहरू पनि प्रशस्तै ठाउँमा भेटिन्छन् र प्रबलीकरणका घरधनीहरू यस प्रविधिप्रति विश्वस्त पनि देखिन्छन्। तर कतिपय यस्ता बस्तीहरू पनि छन् जहाँ रेट्रोफिट प्रविधिलाई अपनाउन तयार छैनन्। प्रबलीकरण लाभ रहेको सूचीमा परेका उनीहरू केहीले नयाँ घर बनाइसके त केही बनाउँदैछन्। उनीहरूको चाहना पूर्ण लाभग्राही बन्नु र नयाँ घर बनाई बस्नु नै देखिन्छ। बहत्तर सालको त्यो लाभदायी सूची पर्न सकिनँ। पछि त्यहाँ गुनासो भरे, गुनासो पनि परेन, पछि रेट्रोफिटिङमा पर्यो। बिहान चाहिँ के को हाल्नु भएको छ त? बिहान चाहिँ उसको रहेछ फलामकी बिहान हाल्नु भएको छ। मैले त रेट्रोफिटिङ गर्नुभन्दा पहिले नै मेरो अर्को बनाइसकेको थिएँ। रेट्रोफिटिङ गर्ने त कहाँ गर्नु अब? त्यसैलाई गर्नु पऱ्यो, त्यो नै भत्काइसक्यो। त्यहाँ कहाँ रेट्रोफिटिङ गर्नु? त्यहाँ मैले 3 लाख हामी दाबी गरेर बसेँ। आइहाल्छ नआए अब आउँदैन भने चाहिँ घरै तयार गरेँ। ओडाले के भनेको छ त? ओडाले तपाईँको आशा छ भनेछ, आउने आशा छ। हामी 22 जना छौँ रे, 22 जनाको पैसा आउने रेस्टमा आउन भनेर अध्यक्षले भनिराख्नु भएको छ। र प्राविले पनि मैले हिजो अस्ति भर्खर 22 जना भने चाहिँ तपाईँहरूको यो भत्काएर घर बनाइसक्नेहरूको तपाईँको चाहिँ आउने आशा छ है भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ झन्सार होइन त? यो झन्सार भरे भने झन्सारको गराएको छ भने फुटिया चाहिँ हेर्नु यस्तै एकदम उतापट्टि त हेरेन भने यही हो सर, बस्ने चाहिँ सुत्ने चोटामा नि छ कोही होइन, कोही यहीँ सुत्ने छ। यस्तै हो, सामान राखेर यही बिजोग छ नि सर, यस्तै त हो नि। सबैजना यहीँ भयो नि? यहीँ सुत्छ? हजुर यहीँ। पहिला चाहिँ यहाँबाट चड्क्याएको छ ढाँदो गएर यसरी माथिदेखिकै, अनि त्यो लिप्सियाले गर्दा टाल्यो सर। घर त कस्तो कलात्मक घर छ है? हजुर। तपाईँकै पालामा बनेको घर हो त्यो? हजुर मेरै पालामै नै हो सर। तपाईँलाई थाहा छ यो घर बनाएको? 35-36 सालमा त्यस्तै हो सर। मान्छेलाई बच्नै ठुलो रहेछ, ठुलो कुरो। न त यस्तो घर हुँदा मलाई नै बनाउन चाहन्थेन नि सर, के गर्ने। सरकारले हेर्नुहुन्छ नयाँ घर बनाउनलाई भन्नुभयो होइन। आशामा हामीले फर्महरू भर्यौँ, आउनुभयो उहाँबाट होइन। फर्म भर्दाखेरि हाम्रो नाम निक्लेन सर। अनि हामी गुनासो पोख्नु गयौँ है। गुनासो पोख्नु जाँदाखेरि पछि गुनासोमा 1 लाख मर्मतमा निस्क्यो सर नाम है। हामी पनि बनाउँछु, हामी पनि यस्तो असुरक्षितमा बसिया छ भनेर चाहिँ फर्म फेरि भरेपछि अनि प्रतीक्षा गर्नु भन्नुभयो ओडाबाट। त्यही प्रतीक्षामा बस्दा यही पालि अस्ति भदौ महिनामा हो कि असोज लागिकन अन्तिममा सरहरू आउनु भएपछि चाहिँ अब तपाईहरुले यति बनाउने भनेर चाहिँ बनाउन आटेर बनाउनु हुन्छ भने अहिले चाहिँ 3 लाख पाउने भन्ने चाहिँ
कुरा गर्नुभएको छ भन्नुभयो। हामी त्यो आशाले गर्दा अनि भत्काएर सुरु गरे हो सर। डिबिसी पनि सकाएँ सर मैले। मेरो चाहिँ आशा चाहिँ के छु भने अब चाहिँ सरकारहरूले पक्कै पनि हेरिन्छ होइन, 3 लाख पक्कै पाउँछ भन्ने चाहिँ मलाई आशा लागिरहेको छ। तपाईँहरूलाई रेट्रोफिट गऱ्यो भने चाहिँ घर बलियो हुन्छ भन्ने चाहिँ विश्वासै नलाग्यो हो। गर्नै सक्दैन जस्तो लाग्यो सर। आँटेन त्यो भत्काएर कहाँ फ्याल्नु, 1 लाखले कोला लाउनु, त्यत्रो छाना त्यत्रो काठ कता तह गर्नु, त्यहाँपछि ल्याएर अनि त्यो रड घुसाउनु पर्छ, कता सिमेन्ट ल्याएर के प्लास्टर के गर्नु भने सर आँटेन सक्छ जस्तै नलाग्यो त्यतिले। यो अलिअलि लिपलाप गरे पनि छुट्टिने सर अघि त्यो टालटुल गऱ्यो अनि त्यो अनि छोड्याएको भिजन चाहिँ चगेको छ त्यो बिजोग। अनि त्यहाँबाट त्यो माथि चोटामा चाहिँ पछि मकै राख्नुपर्छ भने लिपियो। अहिले यहाँ कटेरामा बस्छ हामी। मर्मतलाई भनेको थियो अघि, अब त्यो लाख रुपियाँले भ्याउँदैन भने अब त्यसमा नसक्ने हुनाले नभ्याउने हुनाले अघि अनि नबनाएको। हजुर, अनि अहिले चाहिँ अब 3 लाखै पर्छ कि सरकारले दिनुहुन्छ कि भनेर अनि नयाँ नै अहिले बनाउने सुरु जगदेखि नै। यहाँ सँगै गएको छ यस्तो। आज हामी काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 10 वाल्टिङ गाउँमा छौँ। हामीले पाएको जानकारी अनुसार 184 घरधुरी रेट्रोफिटमा परिएको छ, तर कसैले पनि रेट्रोफिट गर्नुभएको छैन। अधिकांश लाभग्राहीहरू पूर्ण क्षतिमा अथवा 3 लाख पाउने गरी उहाँहरू घर बनाउन चाहनुहुन्छ भन्ने सुनेका छौँ। किन उहाँहरूले रेट्रोफिट गर्न चाहिराख्नु भएको छैन, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग स्थानीय नागरिक जो रेट्रोफिटको लाभग्राही हुनुहुन्छ र स्थानीय सरकार वडा सदस्य र वडाको सहसचिवज्यू पनि हामीसँग हुनुहुन्छ। सुरेश सरबाट सुरुवात गरौँ। रेट्रोफिट गर्ने लाभग्राहीको सङ्ख्या 184। 184 मध्येमा कसैले पनि रेट्रोफिट गर्न चाहेनन् भन्ने खबर हामीले सुन्यौँ। वास्तविकता चाहिँ के हो, के भइराखेको छ? अहिलेसम्म हामीले जति पनि 184 घरधुरी सङ्ख्याको अहिले हामीले प्रबलीकरण सम्झौता चाहिँ हामीले 143 जनाको चाहिँ वडा कार्यालयमा सम्झौता भएको छ र जसमा अरू बाँकीको सम्झौता भएको छैन र 126 जनाको चाहिँ पहिलो किस्ता 50,000 लिइसक्नु भएको छ। त्यसमा हामीले अहिले वडा कार्यालयमा चाहिँ 143 जनाले चाहिँ हामीले कसैले पनि घर मर्मत गर्न सक्दैन, रेट्रोफिट गर्न सक्दैन भन्ने गुनासोहरू आइरहेको अवस्था छ र त्यसमा प्राधिकरणबाट आएको जुन समयमा हामीले सबैलाई रेट्रोफिटमा परेको लाभग्राहीहरूलाई हामीले सूचना गर्यो, यति समयभित्रमा तपाईँहरू सम्झौता गर्न आउनुहोस्, सम्झौता गरेर चाहिँ तपाईँहरूले मर्मत गरिसके पश्चात 2 किस्ता गरेर 1 लाख पैसा आउँछ भन्ने हामीले सूचना जारी गर्दा कोही पनि लाभग्राहीहरू चाहिँ वडा कार्यालयमा सम्झौता गर्न आउनु भएन। किनकि उहाँहरूले हामी 1 लाखको पैसा ल्याएर मर्मत पनि गर्न सक्दैनौँ र हाम्रो घरहरू चाहिँ मर्मत गरेर बस्न सक्ने योग्य पनि छैन भन्ने हिसाबले उहाँले रेट्रोफिट भनेको चाहिँ मर्मत मात्रै हो भनेर बुझ्नु भएको छ कि अथवा घर रेट्रोफिट गर्यो भने नयाँ घरभन्दा पनि बलियो हुन्छ भनेर तपाईँले बुझाउनु भएको छ? यस्तो छ, अब हामीले एकचोटि यो प्राधिकरणबाट आएका इन्जिनियरहरूसँग पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा चाहिँ अलिकता यो रेट्रोफिट गरेको घरहरू बलियो त हुने रहेछ, तर जुन पुनर्निर्माण गर्नुभन्दा पनि रेट्रोफिट गर्दाखेरि चाहिँ अलिकता खर्च बढी लाग्ने जस्तो सम्भावना त्यो कुराहरू हिसाब किताब गर्दा त्यसरी आयो। 2 तलाको घर मर्मत गर्दाखेरि चाहिँ लगभग 6 लाख जति लाग्ने भन्ने कुराहरू आयो, इस्टिमेट आयो। त्यस पश्चात चाहिँ हामीले
मर्मत गर्न नसक्ने भन्ने लाभग्राहीहरूले चाहिँ हामीले वडा कार्यालयमा त्यस्तो गुनासो गऱ्यौँ। र यो पनि अझ हामीले 143 जनाले पनि कसरी सम्झौता गर्यो भन्दा त प्राधिकरणले पटक पटक म्याद थपेर चाहिँ सम्झौता गर भन्दा 3 पटकसम्म म्याद थप्दा मात्रै जम्मा 143 जनाले सम्झौता गर्यो। तर उहाँहरूले कसैले रेट्रोफिट गरेका छैन। अहिले उहाँहरूले चाहिँ हामी बरु पुनर्निर्माण नै गर्छौँ, साबीको घर हामी भत्काउँछौँ र हामीले चाहिँ 3 लाखै पाउनुपर्छ, 3 लाखै दियो भने हामीले चाहिँ साबीको घर भत्काएर पुनर्निर्माणै गर्छौँ भन्ने चाहिँ प्रत्येक 143 जनाले चाहिँ त्यही हिसाबले सम्झौता गरेको छ। रेग्मी सरकोमा आउन चाहन्छु। इलेक्ट्रो फिटिङमै हो मेरो पनि, पर्नु चाहिँ पऱ्यो 1 लाख पर्या हो। बस्न नहुने भयो, 1 वर्ष आशा गरेँ पाइएन, मेरै पैसा चाहिँ बनाएँ। तर सम्झौता चाहिँ तपाईँले रेट्रोफिटमा गर्नुभएको रेट्रो थियो। फिटिङमा 50,000 लिनुभएको थियो। 50,000 पछि यो बनिसक्नेको 3 लाखमा दाबी गर्न मिल्छ र पाइन्छ भन्ने कुरो अलिकति सुझाव पनि पाएँ सरबाट है कि। त्यस कारण त्यही अन्तर्गत म त्यसमा लागेँ। तर अहिलेसम्म पाउन सकेको छुइनँ। बोन गरेपछि पाइन्छ भन्ने कुरा चाहिँ उहाँहरू भर्खरै सुन्यो है। तपाईँहरूलाई चाहिँ खासमा चाहिँ रेट्रोफिटप्रति विश्वास नभए हो? अरू कसैले बोल्नुहुन्छ? त्यो यहाँ गुम्बामा गएर रेट्रोफिट भन्थ्यो, बाहिरतिर चाहिँ रडहरू ठड्याएर लिप्न लागेको थियो। त्यसो गर्दा 10 लाख जति लाग्दो थियो घरलाई। त्यहाँ गुम्बामा देख्दाखेरि ओडाले चाहिँ घर नै रेट्रोफिट गरेर नमुनाको मोडलको रेट्रोफिटको घर हो यो हो है भनेर चाहिँ देखाउने काम गरेन है? त्यस्तो चाहिँ छैन। वडाबाट चाहिँ अब त्यस्तो रेट्रोफिट कसैले गरे पनि छैन हैन। अनि रेट्रोफिटको चाहिँ यो यस्तो है नमुना भनेर हामीले वडा कार्यालयबाट देखाएको छ। धेरै जसो यहाँको चाहिँ तपाईँहरूको घर चाहिँ दुईटै हुँदो रहेछ होइन? तपाईँको पनि 2टा घर छ? मेरो 2टा छ। भनेको एउटा धनसार अथवा गाईबस्तु बारी एउटा, भन्ने पोहोर एउटा बनाइन्छ चैतमा। हजुर। त्यो बस्तु बान्नलाई अब त्यो चर्के घर छँदैछ अहिले। त्यो अब भत्काएर अब त्यसलाई अर्को नयाँ जग्गा हाल्ने सोच छ। अहिले चाहिँ त्यही पुरानोमै बसिराख्नु भएको छ? त्यसमै पुरानैमै हो। डर त छ नि होइन? डर त बाहिर बस्ने डर छ, झन् भित्र बसी कुरै नआउनु छ, अति डर। सबैभन्दा रातमै डर, राति नै आउने, भूकम्प दिनमा नआउँदो रहेछ कहिले पनि। सुत्या बेलामा निन्दा छोड्ने बेला यस्तै आउने, कुद्दै हराउने। घर चाहिँ चर्केर खतम छ सर। वडा सदस्य बलबहादुर तामाङज्यू, स्थानीय सरकारले चाहिँ अब प्राधिकरणलाई अथवा केन्द्रलाई, सरकारलाई चाहिँ के भन्छ? अब म उहाँहरूलाई के भन्न चाहन्छु भने, र उहाँहरूले पनि यति हामीलाई जति क्षति भएको छ र क्षति अनुरूप उहाँहरूले पहिले नै यसो गरेर किस्ता गरेर जब फुटेको त उति नै हो, घर त क्षति भएको त उति नै हो। र जुन ठाउँमा क्षति भएको छैन, कम क्षति छ, त्यो कम क्षति हुनेहरूलाई पहिलो किस्तामै 3 लाख पर्यो। जसको बढी क्षति भइराखेको छ र यति जग्गैदेखि छैन, त्यो जग्गैदेखि नहुनेलाई पनि 3 लाख अहिलेसम्म परेको छैन, रेट्रोफिटिङ परिराखेको छ। यो कमी कमजोरी हामीले भनेको जति पनि माथिबाट आउनुहुन्छ, प्राविधिकबाट आउनुहुन्छ, हामीले प्रष्ट कुरा राख्छौँ। र हामी अघि नै सुरेश सरले भन्नुभयो, हामी प्रत्येक घरमा 1 घर नछुट्याइकन हामी सर्वेक्षण गर्ने बेलामा पुगेका छौँ। म चाहिँ के भन्न चाहन्छु भने, पहिला सुरुमै 3 लाख पर्या होइन, मलाई दोस्रो किस्तामा पर्या हो। नाम आएपछि त्यो घर त्यही हो। अनि प्राधिकरणले भन्यो यो घरेटीमा घर नबनाउनु, तपाईँको एकदम जोखिम छ यो घरेटी, तपाईँले कतै बनाउनु भन्नुभयो उहाँले। अनि भनेपछि अब मेरो त्यो घरेटीमा त अब घरेटी कमजोरी भएपछि मेरो जग्गा अन्त धेरै नभएको, त्यो बाटोमाथि अलिकता छ कि जग्गा। अनि त्यहाँ बनाउने सुरुवात गर्नु पर्दाखेरि मान्छेले पर फोर्ने स्थिति आएन। हेर्नुहोस्, अब मान्छेको ज्यान त जोगिनु पऱ्यो नि, बाँच्नु त पऱ्यो नि, जे गरे नि। भनेपछि यो बाटो व्यक्तिले खनेर 2 घरले खनेर लग्यौँ, हामी 3-4 घरले भएर लग्यौँ। बाटो लाँदाखेरि यो बाटोमा हामीलाई 50,000 पर्यो। हेर्नुहोस्, बाटो लानै 50,000 पर्यो। गरिब के हुँदो रहेछ त हेर्नुहोस्। अब खर्च भयो 50,000 हेर्नुहोस्। अनि उहाँ गएर भ्याकुम लाएर त्यो पर तपाईँहरू अहिले गएर फोटो खिच्नु सक्नुहुन्छ, त्यो पर खनेर तपाईँलाई सकेर 50,000 जाँदा 1 लाख पैसा सक्यो हेर्नुहोस्। अनि त्यो भएपछि बलियो गर्नुको लागि चाहिँ हामीले सिमेन्टी रड ल्याएर 1 डिप्सी गऱ्यो कि सर। त्यो घरेटी खार्दा के गर्दा अनि त्यति गर्दा हाम्रो 2 लाख पैसा सक्यो सर। 2 लाख पैसा पनि सक्यो सर। पोहोर त्यत्रो भल पहिरो आएर हेर्नुहोस्, त्यो बाटोमाथिबाट पहिरो आएर बाटो छेक्यो। अब सिमेन्टी पनि ल्याउनु सकेन, बालुवा पनि ल्याउनु सकेन, हामीले त्यत्तिकै बस्यौँ। अनि बस्दा अहिले चाहिँ सर, अनि यो कार्तिक मसन्तभरिमा तपाईँले घर बनाउनु भयो भने तपाईँले अब सबै सरकारबाट आएको सबै सुविधा तपाईँले पाउनुहुन्छ। यो कार्तिक भरमा तपाईँले घर बनाउन सकेन भने तपाईँ कालो सिस्टम पर्छ भनेर भन्नुभयो हामीलाई। हेर्नुहोस्, त्यो हुनाले मेरो घर अब लगभग काठ जति सक्नु लागेको छ। अहिले मिस्त्री टन्नै छ मेरो घरमा। अब बाटो पनि अब गएर बनाएँ आफूले। अब सामान्य सबै ल्याएर यो कार्तिक भरमा घर बनाउने भनेर
सुरु गर्दैछु सर मैले। ल तपाईँ रेट्रोफिट नै गर्नुपर्छ, रेट्रोफिट नगरिकन तपाईँ नयाँ घरमा जान पाउनुहुन्न भन्यो भने के भइदियो भने चाहिँ तपाईँ रेट्रोफिट गर्न तयार हुनुहुन्छ? ल भन्नुहोस् त। अब त्यो गर्नलाई त झन् खर्च बढिरहेको छ, सक्दैन यसमा त। जति पनि प्रबलीकरणमा परेका लाभग्राहीहरूले चाहिँ यो रेट्रोफिट गर्दाखेरि चाहिँ बलियो हुन्छ, राम्रो हुन्छ, सस्तोमा सकिन्छ भन्ने कुरो उहाँहरूले विश्वास गर्नु भएन र बारम्बार उहाँहरूले चाहिँ वडा कार्यालयमा चाहिँ गुनासो गरिरहेको छ। हामीलाई पनि 3 लाख पार्नु पर्यो होइन, पुनर्निर्माणमा पार्नु पर्यो। त्यस पश्चात चाहिँ हामीले चाहिँ त्यो साबीको घर भत्काएर धराप भइरहेको घर छ होइन, त्यो घर भत्काएर चाहिँ हामी पुनर्निर्माणमा नै घर बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। र अस्ति भर्खरै यो प्राधिकरणबाट पनि एउटा सूचना अनुरूप यो कबुलियत सबैलाई गराएर कबुलियतनामा गराएर समय सीमाभित्रमा चाहिँ बनाउनको लागि उहाँहरूले गर्नुभएको छ। र त्यो कबुलियतनामामा चाहिँ नयाँ घर बनाउँदै गर्दाखेरि पुरानो घर अनिवार्य भत्काउनु पर्छ भन्छ। हजुर हजुर हजुर, एकदम पुरानो घर भत्काएर त्यो साबीको पुरानो घरमै रहेकोलाई चाहिँ त्यहीँ बनाउने र अब कतिपयको चाहिँ त्यहाँ बनाउनु योग्य नभएको पनि छ। जुन त्यो साबीको ठाउँमा बनाउनु योग्य नभएको व्यक्तिहरूलाई चाहिँ वडाबाट चाहिँ हामीले यहाँनिर बनाउँदा चाहिँ हुन्छ भनेर प्राविधिकहरूको सल्लाह सुझाव अनुसार चाहिँ हामीले बनाउनको लागि हामी लागि परेको छौँ। रोसी गाउँपालिका वडा नम्बर 10 वाल्टिन त एक प्रतिनिधि गाउँ मात्र हो। यस्ता गाउँहरू काभ्रे जिल्लामा प्रशस्तै छन्, जहाँ प्रबलीकरण गर्नुपर्ने घरहरू धेरै छन्। घरधनीहरूले प्रबलीकरणबारे कम बुझेका छन्, उनीहरूलाई यस प्रविधिप्रति विश्वास छैन। नयाँ घर बनाउन नसकेकाले उनीहरू पुरानै घरको जोखिम सहन बाध्य छन्। यस्तो अवस्थामा स्थानीय सरकारले आवास प्रबलीकरणमा कसरी काम गर्न सक्छ, विकास साझेदार संस्थाहरूले के कस्तो भूमिका निर्वाह गर्न सक्छन् र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट कस्तो सहयोग र समन्वय उनीहरूले खोजेका छन्। सुनौ रोसी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दुधराज तामाङलाई। रोसी गाउँपालिकाको सबैभन्दा बढी रेट्रोफिट गर्नुपर्ने घरधुरी सङ्ख्या चाहिँ मेरै वडामा रहेछ भन्नुभएको थियो। कति सङ्ख्या थियो? मेरो 184 घरधुरी। 184 घरधुरी छ सर। यसमा चाहिँ 184 घरधुरीमा उहाँहरूलाई सम्झौता गर्नु आउनु भनेर हामीले पटक पटक पहल गऱ्यौँ, पटक पटक खबर गऱ्यौँ, उहाँहरू आउनु भइरहेको छैन। एउटा हुइम चाहिँ के भयो भने हामी सम्झौता गऱ्यो भने त्यो घर भत्काउनु पर्छ, त्यो घरलाई एक तला बनाउनु पर्छ, त्यो घरलाई मास्नुपर्छ र त्यो घरलाई अब बनाउँदाखेरि नयाँ बनाभन्दा बढी लाग्छ भन्ने एउटा हुइमले गर्दाखेरि उहाँहरू सम्झौता गर्नु पनि आउनु भएन। धेरैजना त्यो होइन नि, त्यो वास्तविकता त्यो होइन। हामीले बुझाएको सर त्यो होइन, प्राधिकरणले यो भनेको छ, यो गरेर गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ मेरो वडामा चाहिँ जम्मा 142 जनाले सम्झौता गर्नुभएको छ अनि 21 घरधुरी चाहिँ भत्कियो सर। 21 घरधुरी चाहिँ यो गोर्खा भूकम्प पछिको यो अन्तरालमा आफै भत्कियो सर। उहाँहरू चाहिँ अब पूर्ण लाभग्राहीमा जानु भएको छ, उहाँहरूले नयाँ घर बनाइसक्नु भएको छ। उहाँहरूले चाहिँ 50,000 ल्याउनु भयो, रेक्टोफिटिङमै छ अझै पनि, उहाँहरूको लाभग्राही परिवर्तन भएर चाहिँ आएको छैन सर। किन ढिला भइरहेको छ? त्यो खोइ सर, मैले 3 महिना भइसक्यो पेस गरेको, उहाँहरूले जिल्लामा पेस गरेको, जिल्ला जुन पुनर्निर्माण आयोगमा पेस गरेको चाहिँ उहाँहरूले के कारणले परिवर्तन भएको छैन, एकजनाको पनि परिवर्तन भएर आएको छैन सर। अब बाँकी रेट्रोफिट गर्नुपर्ने घरहरूको अवस्था चाहिँ के छ, कसरी प्रक्रिया अगाडि बढाउँदैनुहुन्छ? अब उहाँहरूलाई त्यही छ सर। अब त यहाँ गाउँघरमै हो, 2 तलाको घर छ, अब माथि मकै राख्छ, बिचमा बस्छ, तल भान्सा कोठा हुन्छ, एउटा कोठा बाख्रा सारा बाँध्ने, यता कुरा सबै त्यही घरमै हुन्छ सर। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई एउटा ठुलो घर भयो भने सबै कुरो भाँडाकुँडादेखि सबै राख्नको लागि सेभ हुँदो रहेछ सर। र त्यो भत्काउनुलाई मान्नुहुन्न र उहाँहरूले रेक्टोफिटिङ गर्दा पनि अब जुन प्राविधिकको सल्लाह अनुसारले गर्दाखेरि एउटा घर 2 कोठे घर बना सोसरको हिसाबको देखाउनु भयो। बरु हामी 2 कोठा घर बनाउँछौँ भत्काएर रेक्टोफिटिङ चाहिँ हामी गर्न तयारी छैनौँ भनेर उहाँहरूले सबैजनाले वडामा निवेदन पनि दिनुभएको छ। मसँग 109 घरधुरीले निवेदन पनि दिनुभएको छ। भनेको लाभग्राहीहरूले रेट्रोफिट गर्न चाहिराख्नु भएको छैन। खर्च त नयाँ घर बनाउँदाखेरि 2 कोठा आउँछ, पुरानो घरलाई रेट्रोफिट गर्दाखेरि आफ्नो 6 कोठा छ भने 6 कोठा अथवा 3 तलाको छ भने 3 तलै आउँछ भन्ने कुरो अझै बुझ्न सकिएन। उहाँहरूले बुझ्नै चाहनुहुन्न सर। किन हो उहाँहरूले घरै बनाउनु पर्छ पहल गर्नुभयो बुझाउनको लागि रेट्रोफिटको विषयमा संस्थाहरूले पनि यहाँ आएर तालिमहरू दिनुभयो
संस्थाहरूले जुन संस्थाहरूले दिएको तालिमहरूमा भाइहरूलाई पनि हामीले 6-7 दिनसम्म तालिम दिएर रेट्रोफिटिङको लागि तयारी गऱ्यौँ। भनेको रेट्रोफिट गर्ने डकर्मीहरू तयारी गऱ्यौँ सर। कति सङ्ख्यामा छ त्यो? मेरो वडामा 7 जना छ सर, 7 जना छ। 7 जना उहाँहरू 7 जनालाई रेट्रोफिटिङको तालिम दिएर र पुनर्निर्माणको सबै तालिम दिएर उहाँहरूलाई रेडी अवस्थामा राखिएको छ। र तर तैपनि उहाँहरू पुनर्निर्माण चाहिँ गर्न मान्नुहुन्न र घरै बनाउँछु भन्ने चाहिँ धेरैजना छन् सर। अब ओडाले चाहिँ कसरी समन्वय गर्छ? प्राधिकरणले त आंशिक क्षति भएको देशभरका घरहरूलाई चाहिँ रेट्रोफिट गर्ने र बलियो बनाउने भन्ने योजना लिइराखेको छ। ओडाले चाहने चाहिँ सर के छ भनेदेखि हामी अब रेट्रोफिटिङ गर्नुपर्ने घर रेट्रोफिटिङ गर्नुपर्छ सर। छुटेको घरहरू अझै पनि बन्नुपर्छ र हामीले ओडाले गर्नुपर्ने सहयोग प्राधिकरणले जे निर्देशन दिन्छ नि सर, हामी दिनरात खट्न तयारी छौँ। मैले यो गाउँमा हेर्दाखेरि चाहिँ ठुला ठुला घरहरू 2 तले 3 तलेका घरहरू छन्। बाहिरबाट हेर्दाखेरि त्यति धेरै डराइहाल्न पर्ने स्थिति पनि देखिँदैन जस्तो लाग्छ। त्यो त प्राविधिकले पनि हेर्नुभयो होला। त्यो घरलाई रेट्रोफिट नै गराउनको लागि र उहाँहरूले घरधनले जुन खालको उहाँहरूलाई आवश्यकता छ त्यही घर दिलाउनको लागि एउटै मात्र विकल्प भनेको रेट्रोफिट नै हो। रेट्रोफिट नै गराउनको लागि उहाँहरूलाई मनाउनको लागि चाहिँ के गरिदियो भने चाहिँ सकिएला त? यस्तो छ सर, अहिले हजुरले राम्रो देख्नुभयो 5 वटा दसैँ र 5 वटा तिहार गइसक्यो। उहाँहरूले 5 चोटि लिपिसक्नुभयो यो घरहरू। त्यो भएको यो चरचर फुटेको थियो सर, यो घरहरू सब चरचर फुटेको थियो। उहाँहरूले अहिले यसपालि दसैँमा पनि अब तिहारमा दसैँमा नसके तिहारमा त्यस्तो गरेर यहाँ सबै अझै पनि जस्तो यही घर उदाहरणको लागि लियो भने यो घर प्राविधिकलाई देखाउँ। हजुर, प्राविधिकले रेट्रोफिट गर्नको लागि ठिक छ सकिन्छ भन्ने भयो भने रेट्रोफिट गराउने अथवा सकिँदैन यो त भत्काउनै पर्छ भने नि भत्काउने। त्यो लाइनमा यहाँको स्थानीयहरू कन्भिन्स हुन सक्ला? सकिन्छ सर। त्यो बलियो घर बनाइदिन्छु हामी बस्छौँ भनेदेखि सक्छौँ सर। उहाँहरूलाई चाहिँ किन भनेदेखि सर 1 लाख रुपियाँ आएको छ, पहिलो किस्ता ल्याइसक्यो, त्यो पैसा मासिसक्यो। उहाँहरूको पैसाको अभावले गर्दा पनि उहाँहरू अलिकति पछाडि हटिरहेको छ र कुनै संस्था आउनु भएर उहाँहरूले सहयोग गरिदिनु भयो भने रेट्रोफिटिङको लागि उहाँहरू गर्न तयारी हुनुहुन्छ र हामी गर्न पनि लगाउँछौँ। जसरी हामी स्थानीय सरकारले कसरी हुन्छ, के गरी हुन्छ, कुन नियम लगाएर हुन्छ त्यो हामी गर्न तयारी छौँ। धन्यवाद। धन्यवाद सर। रोशी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दुधराज तामाङको भनाइसँगै आजलाई कार्यक्रमबाट बिदा हुन्छौँ। जाँदा जाँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो समय जारी गरेको अनुदान वितरण समय सीमाबारे यो जानकारी। कोभिड-19 अर्थात् कोरोना भाइरसबाट सुरक्षित रहनुहोस्। नमस्कार। निजी आवास पुनर्निर्माणका लागि अनुदान लिने नयाँ समय सीमा। हालसम्म कायम भएका पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले 2077 मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरी 2077 पौष 15 गतेसम्म पहिलो किस्ता लिइसक्नुपर्नेछ। पहिलो किस्ता लिइसकेका लाभग्राहीहरूले दोस्रो किस्ताका लागि 2077 माघ मसान्तसम्ममा सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। त्यसै गरी सम्पूर्ण पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले तेस्रो तथा अन्तिम किस्ता लिनका लागि 2078 वैशाख मसान्तसम्ममा सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण गर्ने यो अन्तिम समय सीमा भएकोले तोकिएको समयावधिभित्र अनुदान किस्ता लिई घर निर्माण कार्य सम्पन्न गरौँ। साबिक घर भत्काई नयाँ घर निर्माण गर्न चाहने प्रबलीकरण लाभग्राहीहरूलाई जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनमा यथाशीघ्र निवेदन दिनुहुन पनि प्राधिकरण अनुरोध गर्दछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।